के तपाईले कहिले यस्तो महसुस गर्नुभएको छ? कहिलेकाहीँ चाहिँ के हुन्छ भने आँखाले देखे पनि भावनात्मक रूपमा चाहिँ होइन यो हुँदै भएको। लास्ट इयर कुनै समयमा कुनै एउटा कुराले म एकदमै हर्ट भएको थिएँ। त्यो सिचुएसनलाई एक्सेप्ट गर्न गाह्रो भइरहेको थियो अनि त्यसले गर्दाखेरि भगवानसँग एकदम धेरै रिस उठिरहेको थियो, मन पनि दुखिरहेको थियो, रुन मन लागिरहेको थियो। यो स्टेजमा तपाईले महसुस गर्नुहुन्छ कि व्हाट इज द रियालिटी? यु फिल सैड अबाउट इट हैन, यु रियलाइज दैट यु क्यान नट चेन्ज इट हैन। ब्रीथ इन, होल्ड फर अ सेकेन्ड एन्ड ब्रीथ आउट। महिलाहरूलाई त आँसु बगाउनु कुनै समस्या आउँदाखेरि रुनु भनेको एकदम सामान्य रूपमा लिइन्छ, तर अझै पनि पुरुषहरूले प्राय जसो आफ्नो भावनाहरूलाई दबाएर राखेको पाइन्छ। हाम्रो आन्टीले चाहिँ आई थिंक लास्ट स्टेजमा गइसकेपछि आई थिंक सी स्टार्टेड प्रेइङ है, अनि त्यसपछि अङ्कललाई भगवानकै नजिक राखेर चाहिँ त्यो फोटोहरू राखेर पूजा गर्ने। नमस्कार, आजको विशेष एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामी जीवनको एउटा यस्तो सत्यबारे कुरा गर्दैछौँ जुन हरेक व्यक्तिले कुनै न कुनै समयमा अनुभव गर्ने गर्छन्, त्यो हो ग्रिफ अर्थात् शोक। द्याट्स राइट। मैले चाहिँ अलिकति ट्रिगर वार्निङ दिन चाहन्छु यहाँनिर। तपाईहरु यदि यो भिडियो हेर्दा गाह्रो भइरहेको छ भने वा पीडा भइरहेको छ, हर्ट भइरहेको छ भने प्लिज फिल फ्री टु स्टप वाचिङ। प्लिज फिल फ्री टु रिसोर्स आफूलाई सहयोग हुने कुराहरू चाहिँ गर्न नहुनु होला। शोक भनेको चाहिँ केवल दुःख मात्र होइन, यो एउटा गहिरो व्यक्तिगत यात्रा हो। यो प्रियजन गुमाउँदा मात्र नभई सम्बन्ध, करियर र सपनाहरू गुमाउँदा, फाइनान्शियल लस हुँदा, अर इभन पेट एनिमललाई गुमाउँदा पनि हुन सक्छ। हाम्रो समाजमा शोकलाई खुलेर व्यक्त गर्न गाह्रो मानिन्छ। कुनै मानिसहरूले रुनलाई संकोच मान्छन्, कसैले चाहिँ आफ्नो भावनालाई दबाएर राख्ने गर्छन्। तर आज हामी यस बारेमा खुलेर कुरा गर्नेछौँ। शोकका चरणहरू के हुन्, हामी कसरी यो यात्रालाई सहज बनाउन सक्छौँ, यस बारेमा कुरा गरौँ। यदि तपाईँ अहिले शोकको यात्रा पार गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ शोकमा हुनुहुन्छ भने हामी आशा गर्छौँ कि आजको छलफल तपाईँको लागि राहत दिने, अलिकति रिलिफ महसुस गराउने चाहिँ हुन सक्छ। सो हामी चाहिँ अब शोक भनेको के हो भन्ने विषयबाट चाहिँ हामी सुरु गर्दैछौँ। सो शोक भनेको के हो भन्दाखेरि चाहिँ शोक भनेको एउटा गहिरो पीडा वा वेदना हो जुन अकस्मात आइलाग्छ हैन, अपरझट हुन्छ। लाइक नसोचेको कुरा हुन सक्छ। जस्तो कि अब बुढेसकालमा कोही मान्छे चाहिँ उहाँ जानुहुन्छ भन्ने सोचेछ भने कम शोक होला हैन। नसोचेको कुराहरू भयो भने चाहिँ त्यसले झन् बढी शोक हुन सक्छ। कुनै व्यक्ति कुनै चिज गुमाउँदा हुन सक्छ, यो मृत्यु, सम्बन्ध टुट्नु, कसैको लागि जागिर गुमाउनु या सपना भताभुङ्ग हुनु हैन, सपना बिखेरिनु, यस्तो कुराले पनि हुन सक्छ। र हामीले हाम्रो समाजमा चाहिँ आफ्नो अभिभावकहरूको मृत्यु हुँदाखेरि मानिसले क्रिया बसेको देखिन्छ, जुन मानिसले चाहिँ आफ्नो संस्कार अनुसार कसैले 3 दिन, 7 दिन, 45 दिन अथवा 1 वर्षसम्म पनि शोकलाई स्वीकार गर्नको लागि भनेर एउटा शोक पिरियड हुन्छ भनौँ न। तर चाहिँ त्यो अवधिमा नै शोक समाप्त हुन्छ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ त्यति समय पनि नलाग्न सक्छ, तर कहिलेकाहीँ त्यही समय पनि अपुग हुन सक्छ। एक्ज्याक्टली। समयले निर्धारण गर्दैन शोक भन्ने कुरालाई चाहिँ। केही समयमा दुःख, निराशा, क्रोध हैन, रिस र अस्वीकार जस्तो भावनाको मिश्रण हुन सक्छ। तर यो सबै स्वाभाविक प्रक्रिया हो जस्तो लाग्छ। शोकलाई सही ढङ्गले बुझ्न सक्यौँ भने र शोकका चरणहरूको चाहिँ हामीले अलिकति चर्चा गर्नेछौँ। कहिलेकाहीँ चाहिँ शोकका चरणहरू चाहिँ ठ्याक्कै त्यो फलो हुँदैन कि, कहिले पहिलो चरण पहिला हुन्छ, सिक्वेन्समा नहुन सक्छ, राइट। सो त्यसैले चाहिँ आई थिङ्क इट इज इम्पोर्टेन्ट द्याट कोही के कुन चरणमा छ भनेर चाहिँ हामीले यतिकै भन्न सक्दैनौँ। अब यसै सन्दर्भमा चाहिँ एकजना स्विस अमेरिकन साइकियाट्रिस्ट एलिजाबेथ कुबलर-रसले शोकका 5 वटा चरणहरूको बारेमा कुरा गरेको छन् हैन। त्यसमा चाहिँ के पर्छ त भन्दाखेरि पहिलो स्टेज भनेको चाहिँ डिनायल, त्यसपछि एङ्गर, बार्गेनिङ, डिप्रेसन र लास्ट स्टेज एक्सेप्टेन्स। यसरी 5 वटा, अर्थात् नेपालीमा भन्नु पर्दाखेरि चाहिँ अस्वीकार, क्रोध, सम्झौता, निराशा र स्वीकार गरेर 5 वटा स्टेजहरूको बारेमा कुरा गरेका छन्। आज हामी यही स्टेजहरूको बारेमा अलिकति डिटेलमा छलफल गर्नेछौँ। र अघि हामीले भनेको जस्तै गरी यो 5 वटा स्टेज चाहिँ हरेक व्यक्तिहरूको लागि फरक हुन सक्छ। फर्स्ट स्टेजको कुरा गर्दा अस्वीकार, डिनायल, मान्छेले आई डोन्ट वान्ट टु बिलिभ दिस, यो भएकै होइन भन्ने खालको चाहिँ हुनसक्छ होइन। अस्वीकार चाहिँ प्राय शोकको पहिलो प्रतिक्रिया हो भनेर मानिन्छ।
हाम्रो दिमागले तत्काल लस वा कुनै कुरा गुमाउनुको शोकलाई चाहिँ स्वीकार गर्न सक्दैन। यसले चाहिँ डेफिनेटली त्यो मान्छेलाई कि सपोर्ट पनि गर्छ होइन, यो भएकै होइन भन्दाखेरि चाहिँ आई थिङ्क द्याट्स त्यो पनि एउटा प्रतिक्रिया हो जुन चाहिँ अब शोकलाई स्वीकार गर्न नचाहने। सो आई थिङ्क दिस इज इम्पोर्टेन्ट हो। र यो भनेको जस्तै कि कसैको बुबाको मृत्यु भयो भने मानिसले त्यो कुरालाई स्वीकार गर्न गाह्रो भइरहेको हुन्छ। त्यो अवस्थामा होइन बुवा अस्पतालमा हुनुहुन्छ, उहाँ हामीलाई छोडेर जानै सक्नुहुन्न, यो असम्भव छ भनेर चाहिँ त्यस्तो खालको कुराहरू गरिरहेका हुन सक्छौँ। अर्थात् भनौँ त्यो बुबाको मृत्यु चाहिँ झुटो हो भनेर त्यो सत्यलाई स्वीकार गर्न नसकेको अवस्था चाहिँ यो स्टेज हो। अस्वीकारले चाहिँ सुरुवातमा दुःखको सामना गर्न होइन समय दिन्छ, जस्तो कि मैले अघि भने जस्तै। तर यो लामो समय भयो भने चाहिँ वास्तविकतालाई चाहिँ स्वीकार गर्न नसक्ने, त्यो इमेजिनेटिभ वर्ल्डमा जाने होइन, अनि त्यही संसारमा भइराख्ने पनि हुनसक्छ। यसमा चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ भने आँखाले देखे पनि भावनात्मक रूपमा चाहिँ होइन यो हुँदै भएको होइन भन्ने खालको कुराहरू चाहिँ भएको हुनसक्छ। इन दिस स्टेज दिस पर्सन क्यान नट बिलिभ होइन दिस इज रियली ह्यापनिङ भन्ने कुरा चाहिँ विश्वास गर्नै सक्दैन क्या। कि तपाईँले कहिले यस्तो महसुस गर्नुभएको छ भनेदेखि कसरी अस्वीकारले तपाईँको जीवनमा प्रभाव परेको थियो, यस विषयमा तपाईँ आफूले पनि आफ्नो घटनासँग चाहिँ लिङ्क गर्न अथवा रिलेट गर्न पनि सक्नुहुन्छ। त्यसपछि दोस्रो स्टेज आउँछ क्रोध अर्थात् एङ्गर। यतिखेर चाहिँ के हुनसक्छ भने जब मानिसले वास्तविकता बुझ्न थाल्छ त्यसपछि रिस उठ्छ। यो रिस भनेको आफैसँग पनि हुनसक्छ, अरूमाथि हुनसक्छ, या कहिलेकाहीँ भगवानसँग पनि हुनसक्छ। जस्तो कोही भन्छन् भगवान यो किन भयो, मलाई किन यस्तो भइरहेको छ, एकदम रिसाउने। अनि जस्तो कि कहिलेकाहीँ चाहिँ त्यो मान्छे जुन मृत्यु भएको छ, लस भएको मान्छेसँग मलाई छोडेर जाने भनेर रिसाउने भन्ने खालको चाहिँ हुनसक्छ। अब कुनै बेलामा चाहिँ परिस्थितिसँग रिसाउने, भगवानसँग रिसाउने, कुनै अरू व्यक्तिहरूसँग पनि रिसाउने, त्यस्तो कुराहरू हुनसक्छ यो स्टेजमा। हाम्रो समाजमा चाहिँ रिसलाई व्यक्त गर्नलाई डर मानिन्छ अथवा रिस व्यक्त गर्नु त्यति ठिक मानिँदैन होइन। तर यस्तो खालको भावनालाई आफैसँग दबाएर राख्नुभन्दा चाहिँ फेरि सुरक्षित तरिकाले व्यक्त गर्नु नै महत्त्वपूर्ण हुन्छ। एक्ज्याक्टली। अल द बोइज एन्ड मेन इट्स ओके टु क्राई। सो जस्तो कि आई थिङ्क रचनात्मक तरिकाले क्रोध व्यक्त गर्न सकिन्छ, जस्तै लेखेर फ्रस्ट्रेसन एङ्गरहरूलाई पनि बाहिर निकाल्न सकिन्छ, चित्र कोरेर होइन, अरू विभिन्न कुराहरू गरेर एक्सर्साइज गरेर हुनसक्छ होइन। सो आई थिङ्क साथीहरूसँग कुरा गर्नु पनि राम्रो उपाय हुनसक्छ सो द्याट यु क्यान म्यानेज युर एङ्गर। अब यो सन्दर्भमा यो रिसको कुरा जुन छ नि त्यो चाहिँ म आफूले पनि एक्सपिरियन्स गरेको थिएँ कि अब ग्रिफकै कन्टेक्स्टमा भन्दाखेरि पनि लास्ट इयर कुनै समयमा कुनै एउटा कुराले म एकदमै हर्ट भएको थिएँ होइन। अनि त्यो बेलामा चाहिँ भगवानसँग त्यो सिचुएसनलाई एक्सेप्ट गर्न गाह्रो भइरहेको थियो। अनि त्यसले गर्दाखेरि भगवानसँग एकदम धेरै रिस उठिरहेको थियो। अनि त्यसपछि मन पनि दुखिरहेको थियो, रुन मन लागिरहेको थियो। भगवानलाई त्यो बेलामा मैले लगभग 3 महिना जति चाहिँ म नास्तिक जस्तै भएँ कि भगवानलाई पूजा पनि गरिनँ, मन्दिर पनि गरिनँ। यो चाहिँ मेरो एउटा रिसलाई व्यक्त गर्ने तरिका थियो। थ्याङ्क यू फर सेयरिङ। आई थिङ्क यो चाहिँ एउटा एक्सपिरियन्स हो। आई थिङ्क एभ्रीबडी क्यान अन्डरस्ट्यान्ड राइट। अब तेस्रो चाहिँ बार्गेनिङ। यसमा चाहिँ होइन बार्गेनिङ गर्ने, सम्झौता गर्ने, यस्तो नभएर यस्तो भएको भए हुन्थ्यो भन्ने खालको हो। र कुनै पनि लसलाई चाहिँ नियन्त्रण गर्न खोज्ने, के अरे मान्छे जानुभन्दा बरु खुट्टा भाँचिएको भए हुन्थ्यो, आँखै गएको भए हुन्थ्यो भन्ने खालको हुँदो। यो कुरा किन मलाई भएन, बरु मलाई भएको भए हुन्थ्यो, उसलाई हुनुभन्दा बरु मलाई लगेको भए हुन्थ्यो होइन। अब जस्तो कि कोही मम्मी हुनुहुन्छ र उसको बच्चा पनि गयो भने चाहिँ त्यस्तो हुन्छ नि त। हो। अब यो बच्चाकै केसमा भन्नुपर्दा यदि बच्चा एकदम बिरामी छ भनेदेखि बुवा आमाले बच्चालाई बचाउनको लागि भगवानसँग बार्गेनिङ गरेको पनि हामीले सुनिन्छ कि, जस्तो कि भगवानसँग प्रार्थना गर्ने, भाकल गर्ने, मेरो बच्चालाई ठिक भयो भनेदेखि आफूले सोचेको जस्तो भइदियो भनेदेखि म यस्तो गर्छु, मन्दिर जान्छु, यो चढाउँछु भनेर भाकल गर्ने पनि गरेको पाइन्छ कि। अब यो चाहिँ प्राकृतिक प्रक्रिया हो, तर सम्झौता अथवा बार्गेनिङले दोषको भावना ल्याउँछ होइन। अर्कालाई दोष लगाउने होइन, गिल्टलाई स्वीकार गर्न नसक्ने, सो जतिखेर पनि दोषलाई राख्ने, परिस्थितिलाई दोष लाउने हुनसक्छ। तर आई थिङ्क दिस इज अ नेचुरल प्रोसेस। अनि त्यतिखेर चाहिँ यु आर इन्टु ग्रिफ के, त्यसैले चाहिँ तपाईँले बार्गेनिङ गर्नुहुन्छ। आई थिङ्क द्याट्स ओके एज वेल।
द्याट्स अ प्रोसेस अफ हिलिङ जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँ भन्न सक्नुहुन्छ मैले आफ्नो भूमिका सक्दो पुरा गरेँ, मैले गर्न सक्ने गरेँ र यो अब बाँकी जे छ त्यो चाहिँ मेरो कन्ट्रोलभन्दा बाहिरको कुरा हो भनेर कहिलेकाहीँ समय परिस्थितिसँग सम्झौता गरिराखेको पनि हुनसक्छ। त्यसैलाई चाहिँ हामी सम्झौता अर्थात् हामी थर्ड स्टेज अफ ग्रिफ भनेर बुझ्न सक्छौँ। त्यसपछि फोर्थ स्टेजमा चाहिँ डिप्रेसन पर्छ अर्थात् भनौँ निराशा। यो शोकको चाहिँ सबैभन्दा गहिरो र कठिन चरण हो क्या डिप्रेसन भनेको होइन। यो त्यतिखेर हुन्छ जब हामीले चाहिँ मैले कुनै कुरा गुमाइसकेँ भन्ने जुन वास्तविकतालाई पूर्ण रूपमा महसुस गरेका हुन्छौँ। एक्ज्याक्टली यो स्टेजमा तपाईँले महसुस गर्नुहुन्छ कि वाट इज द रियालिटी होइन। रियालिटी के हो, यु फिल स्याड अबाउट इट होइन, यु रियलाइज द्याट यु क्यानट चेन्ज इट होइन। रियालिटीलाई चेन्ज गर्न सकिन्न भन्ने, एक्लोपन हुने, थकान हुने, जीवनप्रतिको चासो नहुनु, विभिन्न खालका चाहिँ निराशाका कुराहरू देखिन सक्छन्। मान्छेहरूसँग कुरा नगर्ने त्यस्तो कुराहरू चाहिँ हुनसक्छ हो नि। अब जस्तो कि कुनै व्यक्ति चाहिँ आफ्नो साथीहरूसँग कुरा गर्नै छाड्ने अथवा पहिला आफूलाई मनपर्ने एक्टिभिटिजहरू जुन छ त्यसमा चाहिँ अहिले अचानक इन्ट्रेस्टहरू घट्ने, त्यसमा इन्भल्भ हुन नखोज्ने हुनसक्छ। र उनीहरूले त्यस्तो अवस्थामा चाहिँ अब जीवनमा के नै बाँकी छ र भन्ने खालको सोचहरू पनि आउन सक्छ, किनभने दे मे फिल लाइक नम अबाउट इमोसन्स एन्ड पिपल अराउन्ड होइन। त्यो कारणले गर्दा त्यस्तो खालको भइरहेको हुनसक्छ। बट दिस इज अल्सो अ प्रोसेस अनि यो पनि स्वीकार्य छ होइन। हामीले भिडियो बनाउनुको कारण पनि के हो भन्दाखेरि दिज आर डिफ्रेन्ट प्रोसेसेस अफ ग्रिफ बट द्याट्स ओके टु फिल दोज इमोसन्स भन्ने कुरा हो। यु आर प्रोसेसिङ द इमोसन्स होइन। मैले अघि भन्दा जस्तो यदि तपाईँले लामो समयसम्म यस्तो महसुस गर्नुभयो भने चाहिँ आई थिङ्क त्यसपछि चाहिँ मनोवैज्ञानिक परामर्श, काउन्सिलिङहरू, थेरापीहरू लिनुपर्ने हुन्छ। सो तपाईँले जहिलेसुकै स्याड भएर बस्नु चाहिँ भएन नि, राइट? द्याट इज द थिङ। नेक्स्ट स्टेज भनेको चाहिँ एक्सेप्टेन्स, स्वीकार गर्ने भन्ने हो होइन। आई रिमेम्बर होइन हाम्रो अङ्कल बितेपछि चाहिँ हाम्रो आन्टीले चाहिँ आई थिङ्क लास्ट स्टेजमा गइसकेपछि आई थिङ्क सी स्टार्टेड प्रेइङ है, प्रेइङ। अनि त्यसपछि अङ्कललाई भगवान्कै नजिक राखेर चाहिँ त्यो फोटोहरू राखेर पूजा गर्ने त्यस्तो कुराहरू चाहिँ गर्नुहुन्थ्यो। यो स्टेजमा चाहिँ ओके अब त्यो मान्छे आउन सक्दैन भन्ने खालको भइसकेको हुन्छ र त्यो धेरै कुराहरूलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढ्ने भन्ने सोचिरहेको हुन्छ। अनि यही स्टेजमा चाहिँ लट अफ हिलिङ एन्ड ग्रोथ ह्यापन्स। अनि यो स्टेजमा चाहिँ मेन्टालिटी चेन्ज हुनेदेखि लिएर ओके अनि त्यसपछि चाहिँ अब यु बिकम होपफुल होइन अबाउट थिङ्स एन्ड सिचुएसन्स त्यस्तो हुनसक्छ। र यो अवस्थामा चाहिँ कोही मानिसहरूले अब जस्तो कि अहिलेको मृत्युकै केसलाई लिने हो भनेदेखि सुरुमा डिनायलबाट सुरु हुँदै अब एक्सेप्टेन्समा आइसकेपछि आफ्नो त्यो उनीहरूको फोटो हेर्ने, अनि फोटो हेरेर चाहिँ अब उहाँ हुनुहुन्न, उहाँ नभए पनि उहाँको माया, उहाँको सम्झना चाहिँ मेरो मनमा रहिरहने छ भनेर त्यसलाई स्वीकार गरेको अवस्था पनि हो। या अघि भने जस्तै दिस इज द फिलिङ अफ एक्सेप्टेन्स अफ रियालिटी। त्यो अनुभूति गर्नु हो। शोक र पीडाको अन्त्य त होइन, तर अब त्यो व्यक्तिको चाहिँ त्यो मेमोरीलाई लिएर कसरी बाँच्ने अथवा कसरी चाहिँ बस्ने भन्ने हो होइन। आई थिङ्क दिस इज अ ब्युटिफुल स्टेज। अब हाम्रो 2072 सालको भूकम्पमा चाहिँ लट अफ पिपल स होइन, लट अफ स्याडनेस होइन, लट अफ पिपल डाइड। सो कतिपयले चाहिँ त्यतिखेर पीडामा होइन सपोर्ट खोजे, कतिले खोजेनन्। सो आई थिङ्क त्यही भएर यो स्टेज हामीले सुरुमा पनि भनेको थियौँ, स्टेज चाहिँ कहिलेकाहीँ चाहिँ अगाडि पछाडि हुनसक्छ होइन। कतिपय व्यक्तिहरू नम हुन्छन्, कतिपयहरू चाहिँ त्यतिखेरैबाट एक्सेप्ट गर्छन् अथवा त्यतिखेर एङ्गर रिस पनि व्यक्त गर्ने हुन सक्ने भयो। शोकको चरणहरूलाई हामीले व्यक्तिगत र सांस्कृतिक रूपमा पनि बुझ्नु महत्त्वपूर्ण हुन्छ। हाम्रो समाजमा महिलाहरूलाई त आँसु बगाउनु, कुनै समस्या आउँदाखेरि रुनु भनेको एकदम सामान्य रूपमा लिइन्छ, तर अझै पनि पुरुषहरूले प्रायः जसो आफ्नो भावनाहरूलाई दबाएर राखेको पाइन्छ। अघि पनि मैले भने इट्स ओके टु क्राई भनेर भने होइन, सेयर गर्नु इट्स एक्सट्रिमली इम्पोर्टेन्ट। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हाम्रो समाजमा त्यो रिचुअल्सहरू, डेजहरू छन् नि, फेरि तिनीहरूलाई नराम्रो यस्तो उस्तो भन्न खोजेको होइन है। सो रिचुअल्सहरूले चाहिँ प्रोसेस गर्नलाई चाहिँ सहयोग गर्छ क्या। अनि अल्सो सेयरिङ इज रियली इम्पोर्टेन्ट एज वेल। हो, अब त्यही भएपछि अब हामीले अलिकति यो शोकलाई अथवा भने ग्रिफलाई कसरी प्रोसेसिङ गर्ने भन्ने विषयमा कसरी सहयोग हुन्छ त भन्नेतिर जाउँ जस्तो लाग्यो होइन। अब हामीले आफ्नो शोकलाई व्यवस्थापन गर्नको लागि धेरै उपायहरू अपनाउन सक्छौँ। सबैभन्दा पहिला चाहिँ हामीले आफूले आफ्नो लागि गर्न सकिने के छन् त, जस्तो कि भावनालाई व्यक्त गर्ने,
आफ्नो नजिकका मानिसहरूसँग साथीहरूसँग कुरा गर्ने विभिन्न किसिमका क्रिएटिभ एक्टिभिटिजहरूमा इन्भल्भ हुने त्यो आफूलाई मनपर्ने कुनै पनि एक्टिभिटिजहरू हुनसक्छ आर्ट होला अथवा चाहिँ मेडिटेसन होला अथवा अरू कुनै तरिकाको कामहरूमा इन्भल्भ हुन सकिन्छ त्यसै गरी आवश्यकता अनुसार मनोवैज्ञानिक परामर्श लिन पनि सकिन्छ आई थिङ्क अरूलाई सहयोग गर्दाखेरि चाहिँ उनीहरूको भावनालाई नकार्न चाहिँ मिल्दैन है जस्तो कि कहिलेकाहीँ चाहिँ हामी सबै ठिक छ ठिकै हुन्छ भनिरहेका हुन्छौँ त्यो कुरा चाहिँ कतिलाई उसलाई त एकदम पिर परिरहेको छ सबै ठिक कहाँ हुन्छ भन्ने लाग्न सक्छ होइन त्यो भन्दा चाहिँ बरु म तपाईँसँगै छु आई एम हियर विथ यु होइन आई एम हियर टु लिसन म तपाईँले सुन्न चाहन्छु अथवा ती नजिकै बस्दा पनि आई थिङ्क त्यो चाहिँ बेटर हेल्प हुन्छ कहिलेकाहीँ चाहिँ हाम्रो केही सेकेन्डमा गरेको कुरा हुन्छ होइन त्यो कुराले चाहिँ कत्रो प्रभाव पारिरहेको हुन्छ क्या सो आई थिङ्क इट्स इम्पोर्टेन्ट टु बी कन्सियस when you are trying to help someone होइन अर्को मान्छेलाई कसैलाई हेल्प गर्न खोजिरहनुहुन्छ भने पक्कै पनि शोक कठिन छ तर यसलाई सामना गर्न सकिन्छ यसले हामीलाई हाम्रो जीवन र हाम्रो सम्बन्धहरूको महत्त्वलाई पनि बुझाउँछ यदि तपाईँ अहिले शोकको यात्रा पार गर्दै हुनुहुन्छ भने सहयोग खोज्न चाहिँ नहिचकिचाउनु होला प्लिज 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 सिक हेल्प भन्न चाहन्छु तपाईँले हेल्प लिनु होला देयर इज हेल्प अभाइलेबल इन नेपाल होइन तपाईँ यहाँसम्म चाहिँ सुन्नुभयो भने चाहिँ आई थिङ्क यु निड रिसोर्सिङ अहिले चाहिँ हामी 3 पटक लामो गहिरो ब्रिदिङ गर्छौँ हामी चाहिँ पहिला के गर्छौँ भने जस्ट रिल्याक्स अनि त्यसपछि ब्रिथ इन नाकबाट हामी ब्रिदिङ गर्छौँ ब्रिथ आउट मुखबाट फेरि ब्रिथ इन नाकबाट hold and breathe out. Once more, breathe in, hold for a second and breathe out. Thank you so much for breathing with us. Right? Keep breathing. Keep taking deep breathings. आजको एपिसोडमा हामीले गरेको कुराकानी अथवा यो जानकारी धेरै मानिसहरूको लागि सहयोगी हुन सक्छ त्यसैले भिडियोलाई शेयर गर्न नबिर्सनु होला Exactly, please do that, है धेरै भिडियोहरु बनाइसक्यौं I think people need to know what we are trying to do हैन mental health is a need in Nepal so thank you so much see you bye bye